नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। चालू आर्थिक वर्षको पहिलो 3 महिनामै भारतसँग नेपालको व्यापार घाटा 2.25 खर्ब पुगिसकेको छ। यही दर बाँकी 9 महिनामा पनि जारी रहने हो भने 9 खर्बको व्यापार घाटा त भारतसँग मात्रै हुने देखिन्छ। यो आँकडाले नेपालमा भारतको शानदार खुला र अवरोध रहित निर्यात व्यापार रहेको देखाउँछ। यता नेपालको बिजुली मात्रै खरिद गर्न पनि भारतले लिएको किस्ताबन्दी नीति निराश लाग्दो छ। गएको शुक्रबार तल्लो सोलुको 23.5 मेगावाट विद्युत भारत निर्यात गर्न नेपाल विद्युत प्राधिकरणले अनुमति पायो। यो सहित 309.5 मेगावाट बिजुली अब नेपालले भारत निर्यात गर्न पाउँछ। हिउँदियामा नेपालमा जलविद्युतको उत्पादन कम हुँदा स्वदेशी माग पनि धान्दैन। यस्तो बेला भारतले आयातको अनुमति दिन्छ, तर बर्खामा बढी भएको बिजुली निर्यात गर्न अनुमति दिँदैन। भारतको यही रवैयाका कारण वर्षायाममा नेपालको 800 मेगावाट बिजुली खेर गएको थियो, जबकि त्यो बेला पनि भारतमा ऊर्जाको अभाव नै थियो। अझै महत्त्वपूर्ण कुरा त के छ भने सुक्खायाममा प्राप्त भएको निर्यात अनुमतिले सधैँ काम गर्दैन। आगामी अप्रिल महिनापछिको निर्यातका लागि फेरि भारतसँग अनुनय विनय गर्नुपर्ने हुन्छ। असमान र असन्तुलित व्यापारको यो प्रवृत्तिले सधैँ नेपाल मारमा पर्दै आएको छ। अब न्युज बुलेटिनका हेडलाइन्स। भावी प्रधानमन्त्रीमा देउवा, गगन र शशाङ्कपछि पौडेलको नाम थपियो। आफैले 17 पटक हराएका पौडेललाई प्रधानमन्त्री बनाउने माओवादी अध्यक्ष दाहालको घोषणा। आफ्नै पूर्व अध्यक्ष कमल थापालाई हराउन मनिषाको साथमा लिङ्गदेनको दौडधुप। भारतीय नम्बर प्लेटको गाडीमा झण्डा हल्लाउँदै खानेपानी मन्त्री चुनावी प्रचारमा। उहाँले भन्नुभयो भ्रष्टाचार गरेको मतलब आमाको रगत खानु हो। ललितपुर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार तोसीमा कार्कीको उम्मेदवारी कायम। यसअघिको आदेशलाई निरन्तरता दिने सर्वोच्च अदालतको फैसला। निर्वाचनलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था कडा। तालिम प्राप्त कुकुरको प्रयोग गरी सीमा नाकामा निगरानी। उम्मेद्वारले थाले काठमाडौँबाटै मतदाता ओसार्न। भोट हाल्ने दिन आइसक्यो, अब किन यता बस्ने भनेर घर फर्किनु। र 3-1 दिवसीय श्रृङ्खला अन्तर्गत पाहुना टोली युएईसँगको पहिलो खेलमा नेपाल 84 रनले पराजित। दोस्रो खेल बुधबार र अन्तिम खेल शुक्रबार हुने। हामी निरन्तर न्युजमा छौं। अब इलेक्सन एक्सप्रेस। आसन्न चुनावपछि प्रधानमन्त्री को बन्ला भन्ने आम चासो सर्वत्र छ। दलका शीर्ष नेताहरू नै प्रधानमन्त्री बन्ने आकांक्षा राख्नु र युवा पुस्ताबाट पनि प्रधानमन्त्रीको दाबी प्रकट भइरहेका बेला यस्तो प्रश्न थप पेचिलो बन्ने देखिएको छ। कुनै बेला आफैसँग 17 पटकसम्म प्रधानमन्त्री बन्ने असफल प्रयास गरेका नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेललाई नै अहिले प्रधानमन्त्रीको उम्मेदवार हो भनी भन्नु माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नीति हो या वास्तविकता? दाहालको प्रधानमन्त्री कार्डले रामचन्द्रलाई प्रधानमन्त्री बनाउला? एक रिपोर्ट। सत्ता गठबन्धन बनाएर चुनावमा होमिएका दलहरूका शीर्ष नेताहरूले देशको कार्यकारी पदमा पुग्ने चाहना राख्नु सामान्य नै हो, तर यसका लागि चुनावी परिणाम पनि आफ्नो पक्षमा आउनु भने अनिवार्य शर्त नै हो। ठूला दलभित्र प्रधानमन्त्रीका आकांक्षी हुनु र दाबी गर्नु फरक विषय हो, जुन नेपाली कांग्रेसमा अन्य दलभन्दा धेरै देखिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवा, कांग्रेस महामन्त्री गगन थापा, वरिष्ठ नेता डाक्टर शशाङ्क कोइरालापछि अर्का नेता रामचन्द्र पौडेल पनि यो सूचीमा थपिएका छन्। कांग्रेसभित्रबाट प्रधानमन्त्री बन्ने सूचीमा रामचन्द्र पौडेल स्वाभाविक उम्मेद्वार भएको दाहालको जिकिर छ। रामचन्द्रजीको एउटा इच्छा मलाई हामी सबैलाई थाहा छ, एकचोटि यो देशको कार्यकारीको ठाउँमा पुग्ने इच्छा छ। यसकारण तपाईहरुले ढुक्कसँग उहाँलाई अत्यधिक मतले जिताउनु भयो भने त्यो सम्भावना बढ्यो।
दाहाल यसअघि पनि प्रधानमन्त्री बनाउने व्यक्तिको रूपमा चिनिँदै आएका छन्। उनको प्रस्तावमा कुनै समय चुनाव हारेर बसेका माधव नेपाल पनि प्रधानमन्त्री बनेका थिए। त्यसैले अहिलेको राजनीति दाहालकै वरिपरि घुमेको चर्चा समेत हुने गरेको छ। तर दाहालले आफू पनि प्रधानमन्त्री बन्ने सम्भावना रहेको समेत भन्दै आएका छन्। उनलाई अबको प्रधानमन्त्रीको रूपमा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अर्थ्याउँदै आएका छन्। अब मैले यहाँ अन्यथा नमान्नु होला, उहाँहरू कमला प्रचण्ड भोलिको प्रधानमन्त्री, सुरेन्द्र राज पाण्डे भोलिको मुख्यमन्त्री, यही क्षेत्रले प्रधानमन्त्री पनि मुख्यमन्त्री पाइसकेपछि हाम्रो विकासका सपना कसरी पूरा नहोला। प्रधानमन्त्री को बन्ने हुडबाजीमा कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले देउवाकै नेतृत्वमा चुनावपछि सरकार बन्ने सार्वजनिक अभिव्यक्ति दिइरहेका बेला कांग्रेस महामन्त्री गगन थापाले मतदातासँग भोट नै प्रधानमन्त्रीको उम्मेद्वार बन्नलाई भन्दै मागिरहेका छन्। थापाले आफू प्रधानमन्त्रीका लागि कांग्रेस संसदीय दलको चुनावमा उम्मेद्वार बन्ने घोषणा नै गरिसकेका छन्। हामी निर्वाचित भएर सांसद बन्छौँ, सांसद बनेपछि संसदीय दलको चुनाव हुन्छ। त्यो संसदीय दलको चुनाव म लड्ने हो, त्यो चुनाव लड्ने हो, म जित्ने हो र त्यो लडेर जितिसके पछाडि जो नेपाली कांग्रेसको संसदीय दलको नेताहरू छ त्यही प्रधानमन्त्रीको उम्मेद्वार हुने हो। त्यो लड्दै लडिनु हुँदा प्रधानमन्त्री उम्मेद्वारै बनिएन। त्यो प्रधानमन्त्री उम्मेद्वार हुनको लागि मैले संसदीय दलको नेता जित्नु छ, संसदीय दलको नेता जित्नको लागि मैले यहाँबाट सांसद जित्नु छ। कतिपयले दाहालको यस्तो अभिव्यक्तिलाई अन्य दलभित्रको आन्तरिक प्रतिस्पर्धालाई चर्काएर आफू प्रधानमन्त्री बन्ने दाउको रूपमा फालेको कार्डको रूपमा लिन थालेका छन्। दाहाल राजनीतिका चतुर खेलाडी समेत भएकोले उनले यस्तो नगर्लान् भन्न पनि सकिन्न। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आसन्न चुनावमा बहुमत आउने र एमालेको नेतृत्वमा सरकार बन्ने दाबी पेश गर्दै आएको छ। तर एमाले भने प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अध्यक्ष केपी शर्मा ओलीलाई नै अघि सारिसकेको छ। यद्यपि चुनावी नतिजापछि भने यसको टुङ्गो भने लाग्ने नै छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। कम्युनिस्ट पार्टी र आन्दोलनका लागि भन्दै लामो समय सहकार्य गरेका नेताहरू केपी ओली र माधव नेपाल अहिले छुट्टा छुट्टै पार्टीमा छन्। उनीहरूको सम्बन्ध बिरालो मुसाको जस्तै छ भन्दा पनि फरक पर्दैन। अझ ओली त माधव नेपालका लागि एमालेमा ठाउँ नै नभएको सार्वजनिक अभिव्यक्ति पनि दिन्छन्। यस्तो अभिव्यक्ति नेपालप्रति मात्र नभई पूर्व सहकर्मी पुष्पकमल दाहालप्रति पनि दिँदै आएका छन्। तर चुनावको संघारमा ओलीले नेपाललाई भने पहिलोपल्ट गल्ती सच्याएर एमालेमै फर्किन आग्रह गर्ने तहमा पुगेका छन्। एक रिपोर्ट। संसद विघटनपछि तत्कालीन नेकपाको आन्तरिक जीवन अस्तव्यस्त बन्यो। दाहाल नेपाल एकातर्फ र ओली अर्कोतर्फ थिए। सर्वोच्च अदालतको आदेशपछि फेरि उनीहरू पुरानै पार्टी एमाले र माओवादी केन्द्रमै सक्रिय बने। तर एमाले भित्रको विवाद भने भुसको आगो झैं भित्रभित्रै सल्कियो। त्यही विवादपछि नेपालले एकीकृत समाजवादी पार्टीको गठन गरे। त्यस यता ओली नेपाल बीच आरोप प्रत्यारोपको ग्राफ उत्कर्षमा पुग्यो। ओली र नेपालको गाली गलौज यस्तो शैलीमा पुग्यो कि देश हाँकिसकेका नेताहरू पनि व्यक्तिगत रूपमा यति निम्न स्तरमा झरेर बोल्दा रहेछन् भन्ने थाहा पाएर आम मानिस पनि छक्क पर्ने अवस्था आयो। ओली नेपाललाई एमालेमा ठाउँ नै नभएको टिप्पणी गर्दै आएका थिए भने नेपालले ओलीको निरङ्कुशतावादी शैली र संविधान मिच्ने प्रवृत्तिलाई परास्त गर्न सफल भएको फेरिस्त बताउँदै आएका छन्। जनादेश विपरीत कुनै मूल्याङ्कनको आधारमा होइन, जनतामा जान नदिएर जनताको बाटो छेकेर अदालतबाट प्रधानमन्त्री तोक्ने गलत नजिर, विश्वमा कहीँ नभएको नजिर कायम गरेर केपी ओलीलाई कसैले ढाल्नै सक्दैन लागेको थियो। ढाल्ने काम पनि गर्यो, टक्करै दिन सक्दैन लागेको थियो। टक्कर दिइसकेपछि अहिले तपाईँले देखिरहनु भएको छ केपी ओली बौलाएको के बोल्छन् के बोल्छन्। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजन गरेर गएका माधव नेपालप्रति पहिलोपटक नरम देखिएका छन्। पार्टीमा फर्किन आग्रह गर्दै पहिले गरेका गल्ती सच्याएर एमालेमै आए। ती गल्ती बिर्सिएर नेपाललाई महत्त्वपूर्ण जिम्मेवारी दिने ओलीको भनाइ छ। पार्टीलाई विजयी बनाउने काममा लाग्नुहोस्, देशलाई विजयी बनाउने काममा लाग्नुहोस्, जनतालाई विजयी बनाउने काममा लाग्नुहोस्, देशमा स्थिरता स्थायित्व बनाउने काममा लाग्नुहोस्। 4 गतेपछि आएन माधव नेपालको पार्टी भनेर खिस्रिक्क पर्नु होला, त्यो नगर्नुहोस्। आउनुहोस्, नेकपा एमाले हिजो तपाईँले गल्ती गरेकै भए पनि नेकपा एमाले ती कुराहरूलाई बिर्सेर क्षमा गरेर तपाईँहरूलाई यथोचित ढङ्गले जिम्मेवारी दिएर अगाडि बढाउँछ। आउनुहोस्।
नेपालप्रति आक्रामक रूपमा प्रस्तुत हुने ओलीले उनलाई एमालेमै फर्किने आह्वान गर्ने तहमा किन आइपुगे? यो आम प्रश्न हो, तर सत्ता गठबन्धन दलहरू यही स्वरूपमा चुनावमा होमिएपछि एमालेमा परेको दबावलाई केही मत्थर पार्न सकिन्छ कि भन्ने मनोविज्ञानले पनि काम गरेको हुन सक्छ। पूर्व एमाले सहकर्मी नेपालसँग नरम रूपमा प्रस्तुत भएका ओली अर्का पूर्व सहकर्मी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति भने झन तीखो र तितो सुनिन्छन्। ओलीले चुनावी सभामा दाहाललाई राजनीतिक बिचौलियाको आरोप लगाएका छन्। दाहालले तेस्रो शक्ति माओवादी हुने गरेको दावीप्रति कटाक्ष गर्दै ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा र दाहालबीचको प्रतिपक्षी दलको नेता बन्ने तयारी गर्न भन्दै चुनौती नै दिएका छन्। शेरबहादुरजी नै अलिक बढी भोट ल्याउनुहुन्छ, बढी सिट ल्याउनुहुन्छ, उहाँ नै हुनुहुन्छ। प्रचण्डजी त उहाँले आफैले भन्नुभएको छ तेस्रो शक्ति हुन्छौँ। उहाँलाई एउटा भ्रम छ आफू जता लाग्यो त्यतै सरकार बन्छ भन्ने, बिचौलिया भएर खान्छु भन्ने। प्रचण्डजी तपाईँको बिचौलियाको जमाना गयो। अब एमाले बहुमत ल्याउँछ, बहुमतको सरकार बन्छ यस देशमा। यता दाहालले पनि ओलीकै शैलीमा उनलाई राजावादी, प्रतिगमनकारी र संविधान मास्न खोज्ने पात्रका रूपमा चित्रण गर्दै आएका छन्। ओलीका कारण संहिता गणतन्त्र सङ्कटमा परेको दावी गर्दै आएका दाहालले आसन्न चुनावलाई जनमत सङ्ग्रहको अर्को अध्याय भएको जिकिर गर्दै आएका छन्। अब त सच्चै होलान् भनेको त के हुन् त लुकेर बसेका रहेछन्। उनी त मौकाको ताकमा बसेका रहेछन् र उनले त चाहिँ पावरमा आइसकेपछि संविधान पनि च्यात्ने, लोकतन्त्रलाई लात्ताले हान्ने, सबै जनताले पाएको अधिकार खोज्ने र देशमा फासिजम भन्छ नि हिटलरको जस्तो शासन, उनले सबै भयभरका राज्य संयन्त्र कब्जामा लिएर त्यस्तो शासन चलाउने सोचेका रहेछन्। लामो समय राजनीतिक सहकार्य गरेका ओली नेपाल र केही समय शक्ति बाँडफाँड गरेर सहकार्य गरेका नेताहरू छुटिएपछि तितो पोख्न अझै छाडेका छैनन्। चुनावको मुखमा यस्तो ग्राफ बढ्दो क्रममा नै छ। तर तीखो र तितो शैलीमा प्रहार गर्ने ओली नेपालप्रति केही नरम सुनिन थालेका छन्। भनिन्छ राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैनन्। यही उक्ति ओली नेपालमा लागू होला? यो भविष्यले नै देखाउनेछ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनबारे नेपालस्थित कूटनीतिक नियोगहरूलाई जानकारी गराएको छ। आयोगले सोमबार नेपालस्थित कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधिलाई निर्वाचनबारे जानकारी गराएको हो। आयोग केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र पारदर्शी ढङ्गले सम्पन्न गर्न आयोग प्रतिबद्ध रहेको र आवश्यक तयारी पूरा भएको जानकारी दिए। निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्ने कार्यमा अन्तर्राष्ट्रिय समुदायबाट पनि साथ र सहयोगको अपेक्षा गरेको उनले बताए। The Commission has organized the election observation program for the national and international observers to ensure free, fair and credible elections. We also expect constructive feedback from the observers about our electoral process and reform needed in the future. आयोगका उपसचिव कमल भट्टराईले निर्वाचनका लागि गरिएको सुरक्षा व्यवस्था, आचार संहिता कार्यान्वयनका लागि गरिएको प्रबन्ध, निर्वाचन अनुगमन गर्ने संस्था तथा पर्यवेक्षकहरूको बारेमा जानकारी दिँदै निर्वाचनमा मतदानपछि सुरक्षा संवेदनशीलताको दृष्टिले महत्त्वपूर्ण मानिएको मतपेटिका सुरक्षाको लागि सुरक्षा निकायको 3 घेरा कायम हुने गरी व्यवस्था मिलाइएको बताए। We have managed 3-tier security on civilian command. And altogether around 298,000 of security personnel will be mobilized. भट्टराईले 3वटा अन्तर्राष्ट्रिय संस्था, 44वटा राष्ट्रिय संस्थालाई निर्वाचन अनुगमनको अधिकार प्रदान गरिएको र निर्वाचनमा 8,000 पर्यवेक्षक परिचालन गरिने पनि बताए। चुनावको संघारमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको दौडधुप गजबको छ। लिङदेन आफू उम्मेदवार बनेको चुनावी क्षेत्रमा भन्दा आफ्नो पार्टीबाट उम्मेदवार बनेका उम्मेदवारलाई जिताउन मैदानमा उत्रिएका छन्। जनमत र सम्भावना बोकेका उम्मेदवारलाई जनता माझ थप चिनाउने र पार्टीको प्रभाव छाड्ने ध्याउनमा रहेका लिङदेन अहिले मकवानपुर क्षेत्र नम्बर 1 का उम्मेदवार दीपक बहादुर सिंहलाई जिताउन मतदाता फकाउन बलिउड कलाकार मनिषा कोइरालालाई लिएर पुगेका छन्। एक रिपोर्ट।
राप्रपाबाट प्रतिनिधि सभातर्फ प्रत्यक्षमा उम्मेद्वार बनेका सिंहलाई जिताउनै पर्ने धाउनेमा रहेका लिङदेन आफै झापा 3बाट उम्मेद्वार छन्। तर उनी आफूसँगै सिंहलाई जिताउन मकवानपुरका मतदातासँग भेला भेटघाट र सभामा सक्रिय बनिरहेका छन्। गएको बिहीबार मात्रै मकवानपुरको बकैया गाउँपालिकाको बृहत आमसभालाई सम्बोधन गर्न आइपुगेका लिङदेन हेलिकप्टर चार्टर गरेर सोमबार राप्रपा मकवानपुरले आयोजना गरेको बृहत आमसभालाई सम्बोधन गर्न आइपुगे। 5 दिनको बीचमा 2 पटकसम्म सिंहको निर्वाचन क्षेत्रमा धाइरहनुको कारण चाखलाग्दो छ। सिंहलाई सत्ता गठबन्धनकी उम्मेद्वार महालक्ष्मी उपाध्याय र एमालेको चुनाव चिन्ह लिएर आएका पूर्व सहकर्मी कमल थापासँग चुनावी मैदानमा उत्रिनुपर्ने बाध्यता छ। स्थानीय तहको चुनावबाट पाठ सिकिसकेको बताउने सिंहले सत्ता गठबन्धन र थापालाई हराएर राप्रपाको झण्डा फहराउनु पर्ने चुनौती भने कायमै छ। तर उनी आफू निर्वाचित हुने दावी गर्छन्। एउटा राजनीतिक दललाई त उहाँले स्वीकार्नु भएन भनेदेखि मकवानपुरका जनजातिका छोरा छोरीहरूले कमल थापालाई सूर्यमा कसरी भोट हाल्ने बताउनुहोस् त। राजेन्द्र लिङदेनबाट प्रभावित भएको बताउँदै राप्रपालाई भोट माग्दै हिँडेकी बलिउड कलाकार मनिषा कोइराला पनि सिंहलाई भोट माग्न मकवानपुर आइपुगिन्। लिङदेनको भ्रष्टाचार नगर्ने प्रतिबद्धताले प्रभावित कोइरालाले हलोमा भोट दिएर भ्रष्टाचार मुक्त समाज निर्माण गर्न मतदातासँग अपिल गरेकी छन्। जब मैले राजेन्द्र लिङदेनजीको भाषण सुने उहाँले भन्नुभयो भ्रष्टाचार गरेको मतलब आमाको रगत खानु हो, तब मलाई लागेको वाह बल्ल नेपाल आमाले एउटा सही नेतृत्व पाएको छ भनेर। गएको स्थानीय तहको चुनावमा हेटौडा उपमहानगरपालिकाको मेयर पदका उम्मेद्वार बनेका सिंहले उत्साहजनक मत प्राप्त गरेका थिए। त्यहीबाट पनि हौसिएका उनलाई संघीय संसदमा लैजाने प्रयासमा लिङदेनको दौडधुप बढ्दो छ। पार्टी जे भए पनि भोट बदल्न आग्रह गर्दै लिङदेनले सिंहलाई जिताएर संसदमा आफ्नो साथी पठाइदिन आग्रह गरेका छन्। तपाईहरुसँग मद्दत माग्दै आएको छु, एकचोटि दीपक सिंहलाई दिनुहोस्, एकचोटि दीपक सिंहलाई संसदसम्म टिकाइदिनुहोस्। म त्यही अनुरोध गर्न आएको छु। बलिउड कलाकार कोइरालालाई चुनावी प्रचारमा हिँडाएको राप्रपाले उनीबाट मतदाता प्रभावित पार्न सकिन्छ कि भन्ने अपेक्षालाई प्रयोगमा ल्याउन खोजेको छ। कोइराला पनि लिङदेनको भ्रष्टाचार विरोधी अभिव्यक्तिका कारण राप्रपालाई भोट दिन अपिल गर्दै आएकी छन्। यो जुक्तिले काम गर्छ या के हुन्छ त्यो हेर्न भने मङ्सिर 4 कुर्नुपर्ने छ। न्युज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट। मुलुकभर मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य पदको निर्वाचनको माहौल तातिरहँदा 12 जिल्लामा पनि चुनावी चहल पहल निकै बढेको छ। 4 प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको 12 को क्षेत्र नम्बर 1 मा मन्त्रीदेखि स्वतन्त्र उम्मेद्वारहरू मतदाताहरूको घर घरमा पुगेर भोट मागिरहेका छन्। निर्वाचनले तातेको 12-1 को निर्वाचन प्रचार कस्तो छ त हेरौँ यो रिपोर्ट। 12 को निर्वाचन क्षेत्र नम्बर 1 का गठबन्धनका साझा नेपाली कङ्ग्रेसका उम्मेद्वार तथा खानेपानी मन्त्री उमाकान्त चौधरी र एमालेको तर्फबाट अच्युत मैनाली प्रतिस्पर्धामा छन्। 2074 सालमा यी दुई नेताबीच नै प्रतिस्पर्धा हुँदा चौधरी निर्वाचित भएका थिए। 3 पटक यही क्षेत्रबाट चुनाव जितेका चौधरी 17 वर्ष माननीय बने भने पटक पटक मन्त्री भए। अहिले उनी खानेपानी मन्त्री छन्। यो पटक 5 दलीय सत्ता गठबन्धनको साथ रहेकाले सहज जित निकाल्ने दावी गरेका उनी निर्धक्कसँग भारतीय नम्बर प्लेटको गाडीमा झण्डा फहराउँदै चुनावी प्रचार गरिरहेका मन्त्री चौधरीले सरकारी गाडीको नम्बर प्लेट नै परिवर्तन गरेर चुनाव प्रचार प्रसारमा प्रयोग गरेपछि निर्वाचन आयोगले गाडी तानेको थियो। 5 दलीय गठबन्धनका कारण यो पटक पनि आफूले सहज जित हात पार्ने चौधरी बताउँछन्। र अहिले मैले गरेको कामहरू प्रति आम नागरिकको विश्वास देखियो र सबै ठाउँमा राम्रै उहाँहरूले रिस्पोन्स गरिराख्नु भएको छ। सबैको आशीर्वाद सहयोगले फेरि पुनः यसपालि 5 दलीय गठबन्धनको हामी साझा उम्मेदवार निर्वाचित हुनेछौँ भन्ने म विश्वस्त छु। जसपा सहितको एमाले गठबन्धनबाट अच्युत मैनाली चुनावी मैदानमा छन्। अघिल्लो निर्वाचनमा 2420 मतले मात्रै पराजित भएका मैनाली यो पटक जसपाको समेत साथ रहेकाले सहज जित निकाल्ने दावी गर्छन्। समाजका सम्मानित बुबा आमा लगायत सम्पूर्ण मतदाता करिब 60,000 जनताले हृदयबाट नै मलाई आशीर्वाद दिनुभएको छ, विश्वास गर्नुभएको छ
र आम मतदातामा मैले के पाएँ भने परिवर्तनको चाहना पाएँ। त्यो परिवर्तन समाजको परिवर्तन, उम्मेदवारको परिवर्तन, विचारको परिवर्तन, व्यवहारको परिवर्तन, संस्कारको परिवर्तन अहिले बारा क्षेत्र नम्बर 1 को जनताको चाहना हो। प्रदेशसभातर्फ भने 12-1 कमा सत्ता गठबन्धनबाट नेपाली कङ्ग्रेसका रमेश प्रसाद दङ्गाल र एमालेबाट त्रिलोकी चौधरी बीच प्रतिस्पर्धा हुने देखिएको छ। कङ्ग्रेस उम्मेद्वार दङ्गाल केही समय अघि अखाद्य वस्तु बिक्री वितरण गरेको भन्दै जिल्ला अदालतको आदेशमा 1 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएका थिए। तर पनि आफू युवा भएकाले मतदाताले नयाँ अनुहारका युवालाई भोट दिने विश्वासमा छन्। किन हामीले राजनीति गर्ने हैन, हामी समृद्धि गर्ने हो। समृद्धि गर्दै गर्दा राजनीतिक धेरै भइसक्यो। अब विकासको एजेन्डा लिएर जाँदैछौँ, हामी राजनीतिक एजेन्डा लगेका छैनौँ अहिले। पटक पटक जित हासिल गर्दै आएका एमालेका त्रिलोकी चौधरी भने यो पटक पनि जित्ने दाबी गर्छन्। मैले काम गरेको छु, प्रचारवादी म छैन, काम गरेको छु। अब त्यसकारण मलाई जनताले रुचाएको छ। प्रदेशतर्फ नै 12-1 खमा गठबन्धनका तर्फबाट नेपाली कङ्ग्रेसका नागेन्द्र प्रसाद कानु र जसपा एमाले गठबन्धनबाट जसपाका तर्फबाट मध्य प्रदेशका सभामुख समेत रहेका सरोज कुमार यादव बीच प्रतिस्पर्धा हुने देखिएको छ। मधेसवादी दल नै छुट्टा छुट्टै दुई गठबन्धनमा बाँडिएकाले कसले जित हात पार्लान् अहिले नै भन्न भने कठिन देखिन्छ। न्युज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट प्रहलाद तिमिल सिन्हाको रिपोर्ट। सिन्धुपाल्चोक र काभ्रे जिल्लाको दोसाधमा रहेका बेलडाँडा, दोलालघाट, बन्देउटार र डुम्रे बेसीमा वर्षौंदेखि बसोबास गर्दै आइरहेका 100 भन्दा बढी घर परिवार लालपूर्जाको लागि सङ्घर्ष गरिरहेका छन्। सुनकोशी र इन्द्रावती नदीले सिमाना बनाएको बीचको भागमा पर्ने यो क्षेत्रका नागरिकसँग नागरिकता, मतदाता परिचय पत्र र तिरो तिरेको रसिद पनि छ, तर लालपूर्जा भने छैन। सुरुमा जिल्लाको सीमा विवादका कारण नापी नभएको यो क्षेत्रमा अहिलेसम्म किता नापी नहुँदा नागरिक समस्या झेल्न बाध्य बनेका हुन्। पटक पटक आन्दोलन गर्दा पनि भोग चलन गरिरहेको र नियमित तिरो तिरेको जग्गाको लालपूर्जा नपाएपछि उनीहरू मतदान नै बहिष्कार गर्ने चेतावनीसहित ध्यानाकर्षण पत्र बुझाउने तहमा पुगेका छन्। एक रिपोर्ट। प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनमा लालपूर्जाको समस्या सल्टाउने उम्मेद्वारलाई भोट दिने मनस्थितिमा यहाँका सबै परिवार एकमत भएर बसेका थिए। अरू स्थानमा उम्मेद्वारहरू तामझाम गर्दै भोट माग्न पुगिरहेका छन्। आफ्नो गाउँमा पनि उम्मेद्वार आउलान् र समस्या सुनाउला भन्ने पर्खाइमा रहेका स्थानीयलाई भेट्न अहिलेसम्म कोही पनि पुगेका छैनन्। तर अहिलेसम्म कुनै उम्मेद्वारले गाउँमा नझुल्किएपछि मतदान बहिष्कार गर्ने भन्दै यहाँका नागरिक जिल्ला प्रशासन, निर्वाचन कार्यालय र स्थानीय तहमा पुगेका छन्। हामीले अहिलेसम्म लालपूर्जा नपाएर त्यही भएर हामी भोट नदिनु। लालपूर्जा ननिस्केको हुँदाले अनि भोट किन हाल्नु त? ले हामीलाई लालपूर्जा बनाइदिन्छ नि उसलाई नै भोट दिने, किनकि अहिलेसम्म लालपूर्जा बनाइदिनु भएको छैन। त्यसैले हामीले लालपूर्जा नहुन्जेलसम्म हामी भोट कसैले पनि नदिने। यस क्षेत्रमा सिन्धुपाल्चोकको चौतारा साँगाचोगढी नगरपालिका र काभ्रेको भुम्लो गाउँपालिका दुवैको दाबी छ। जिल्लाको सीमा विवादको नाममा जग्गाको कित्ता नापी नहुँदा वर्षौंदेखि नागरिकले आफ्नो अधिकार उपभोग गर्न पाएका छैनन्। स्थानीय प्रशासन ऐन 2028 को दफा 3 ले दिएको अधिकार प्रयोग गरेर तुलसी गिरी प्रधानमन्त्री हुँदा 2033 साल माघ 28 गतेको मन्त्री परिषदको बैठकले सुनकोशी र इन्द्रावती नदीलाई सिमाना मानेर वारिपारी सिन्धुपाल्चोक र काभ्रे हुने निर्णय नै गरेको थियो। 2043 सालमा नापीले यी गाउँ सिन्धुपाल्चोकभित्र पर्छन् भनी नक्सा दिए पनि 2045 सालमा राष्ट्रिय पञ्चायतमा रहेका काभ्रेका गोविन्द उप्रेतीले कित्ता नापी गर्ने सरकारी अभियानलाई रोक्का गरिदिएको स्थानीय बताउँछन्। यस्ता विवादका कारण त्यसैता यो क्षेत्रमा कित्ता नापी भएको छैन, जसका कारण स्थानीयहरू कानुनी रूपमा भोगाधिकारबाट वञ्चित हुँदै आएका छन्। एक टुक्रा जग्गाको लालपूर्जा भइदिए पनि हामी धितो सिधो राखेर चाहिँ केही बिजनेस अथवा होटल केही व्यवसाय गरेर चाहिँ खान सक्थ्यौँ कि भन्ने चाहिँ विषयहरू लिएर अब यो छलफल यो उसमा विरोधमा आएको हामी काम गर्दै आइरहेका थियौँ होइन। ठेकेदारहरूले ठेक्का लगाउने, कसरवालाहरूले अब कसर थापेपछि त्यो बगरमा कसरवालाले काम गर्न नदिने, अनि काम गर्न नदिएपछि हामीलाई त गाह्रो भयो। अब अन्त पनि रोजीरोटी छैन, रोजगारी पढाइ लेखाइ छैन। त्यस कारणले गर्दाखेरि अब सुर्खी बारीहरू छन्, त्यसको पनि पूर्जा छैन। पूर्जा भएदेखि त्यही पनि धितोसितो राखेर यसो किसान दिनु केही काम गर्न सकिन्थ्यो।
उनीहरूले सीमा विवाद समाधान गरी जग्गा नापी गरेर लाल पूर्जा दिन बारम्बार माग गर्दै आएका छन्। त्यसका लागि सरकारी स्तरबाट केही प्रयास भएको भए पनि सार्थक भने हुन सकेको छैन। उनीहरूको अधिकारका लागि वकालत गर्दै आएका अधिवक्ता समेत रहेका वडा अध्यक्ष रोशन राजगिरी यहाँका नागरिकले राज्य भएको महसुस गर्न नसकेको बताउँछन्। अब यो प्रशासनिक तवरबाट धेरै मेहनत गरियो, सिंहदरबार त धेरै धाइयो, कागजहरू धेरै भए त्यहाँबाट चाहिँ खासै उपलब्धि भइरहेको छैन। एउटा मन्त्रालयले अर्कोलाई पठाउने, अर्कोले अर्कोलाई पठाउने, समाधान गर्छु भन्छन्। सामान्य सभामुखले केही पहलमा 2 जना मन्त्रीलाई त उहाँकै कार्यक्रम बोलाएर उहाँले वातावरण गराइदिनु भयो, मतलब अवस्था सिर्जना गरिदिएपछि हामीले हाम्रो कुराहरू राख्न पाएका थियौँ। गिरीले जमिनको भोगचलन गर्दै आएका नागरिकलाई लाल पूर्जा दिने काम राज्यको दायित्व भएको बताउँदै आएका छन्। अल्पसंख्यक माझीको करिब 40 घर परिवार भएको यस ठाउँका बासिन्दाले आफ्नो जग्गाको किता नापी गराई लाल पूर्जा वितरण कार्यको वाचा नगरेसम्म आसन्न निर्वाचनमा मतदान नगर्ने निर्णय लिन बाध्य भएको बताएका छन्। न्युज 24 टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दीपक खत्रीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। ललितपुर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्कीको उम्मेदवारी कायम भएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय ईश्वर खतिवडा र तिलप्रसाद श्रेष्ठको इजलासले कार्कीको उम्मेदवारी कायम गर्ने यसअघिको अन्तरिम आदेशलाई निरन्तरता दिने फैसला सुनाएको हो। नेपाल प्रेस काउन्सिलको सदस्य भई लाभको पद लिएको भन्दै निर्वाचन आयोगले तोसीमाको उम्मेदवारी खारेज गरेको थियो। आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालत पुगेकी तोसीमाको मुद्दा सुनवाई गर्दै उम्मेदवारी कायमै राख्न आयोगले यसअघि अन्तरिम आदेश दिएको थियो। कार्कीको उम्मेदवारी कायमै राख्न जारी भएको अन्तरिम आदेश खारेज गर्न माग गर्दै सर्वोच्चले भ्याकेट निवेदन दिएको थियो। आयोगको उक्त निवेदनमाथि सुनवाई गर्दै सोमबार सर्वोच्च अदालतले पुरानै आदेशलाई निरन्तरता दिने आदेश गरेको हो। मङ्सिर 4 मा हुने प्रतिनिधि सभाको चुनावमा पूर्व सहकर्मी नेताहरूको रोचक प्रतिस्पर्धा हुने भएको छ। फेरिएको सत्ता समीकरण, दल विभाजन, टिकट वितरणमा असन्तुष्टि लगायतका कारण लामो समयसम्म एउटै पार्टीमा रहेर काम गरेका नेताहरू यसपालि चुनावी मैदानमा आम्ने सामने भएका छन्। एक रिपोर्ट। कुनै समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड काँधमा काँध मिलाएर नेकपा नेतृत्वको 2/3 शक्तिशाली सरकार र नेकपा रूपी जेट उडाइरहेका थिए। प्रचण्डलाई छेउमा राखेर ओलीले जब ध्यान देश र जनतामा हुन्छ, असम्भव केही हुँदैन, हामी मिल्यौं भन्दै हिँड्थे। प्रचण्ड र केपी ओली एकै ठाउँ बस्छन्, देख्नु भएको छ तपाईहरुले। भन्थे भने होइन, तर हुँदो रहेछ, भयो। जहाँ ध्यान देशमा हुन्छ, जहाँ ध्यान जनतामा हुन्छ, त्यहाँ सानातिना कुराहरूमा हुन्छ। तर अहिले अवस्था ठ्याक्कै उल्टो छ। काँधमा काँध जोडेर सभाहरूमा जाने उनै केपी शर्मा ओली र प्रचण्ड अहिले एकअर्काको उछितो काट्ने, एकले अर्कालाई गिराउने, राजनीतिक रूपमा पत्ता साफ गरिदिने जस्ता अस्वाभाविक अभिव्यक्ति दिइरहेका छन्। बन्दुकले मान्छे मार्ने मात्रै हो, प्रचण्डको समर्थन गरेपछि के भएर बन्दुकै भयो? अहिले के भनेर भोट माग्न गएका हुन्, म अनौठो लाग्छ। मलाई लाग्छ नेपाली जनतालाई उनले उल्लु ठानेका छन् कि। काङ्ग्रेसका 400-500 कार्यकर्ता माओवादीले मारेको थियो, अनि त्यही माओवादी काँधा बोकेर हिँडेको छ। शेरबहादुरलाई बम हानेको थियो, धन्न बचेका थिए, प्रचण्डलाई बोक्न लेखेर छ, बचे। पावरमा आइसकेपछि संविधान पनि च्यात्ने, लोकतन्त्रलाई लात्ताले हान्ने, सबै जनताले पाएको अधिकार खोज्ने र देशमा फासिजम भन्छ नि, हिटलरको जस्तो शासन, उनले सबै भयभरका राज्य संयन्त्र कब्जामा लिएर त्यस्तो शासन चलाउने सोचेका रहेछन्। नेकपा कालका सहयात्री देव गुरुङ र पृथ्वी सुब्बा गुरुङ लमजुङबाट चुनाव लड्दैछन्। यता गुल्मी 2 मा एमालेमा सहयात्री रहेका गोकर्ण विष्ट र रामकुमारी झाँक्री आमुन्ने सामुन्ने छन्। दाङमा एमालेकी शान्ता चौधरी र नेकपा एसका मेटमणि चौधरी र स्वतन्त्र उम्मेदवारी दिएकी गङ्गा चौधरी एक आपसमा भिड्दैछन्। यी तीनैजना एमालेका पूर्व सहकर्मी हुन्। रूपन्देही 1 मा पनि एमालेका छविलाल विश्वकर्मासँग पूर्व एमाले नेता घनश्याम भूषाल भिड्दैछन्। काठमाडौँ 7 मा एमालेका श्यामकुमार घिम्रेले टिकट पाएपछि एमालेकै रामवीर मानन्दरले घिम्रे विरुद्ध स्वतन्त्र उम्मेदवारी दिए। यस्तै पाल्पाको क्षेत्र नम्बर 2 मा पूर्व एमाले सहकर्मी रहेका नेकपा एसका सोमप्रसाद पाण्डे र नेकपा एमालेका ठाकुर गैरे मैदानमा छन्।
त्यस्तै जसपाका नेताहरू पनि लोसपा, नेसपा र जसपामा बाँडिएर चुनावी मैदानमा उत्रिएका छन्। लामो समयसम्म सत्ता गठबन्धनमा रहेको जसपाले एकाएक कित्ता फेरेर एमालेसँग तालमेल गरेपछि सत्ता गठबन्धनमा लोसपाको प्रवेश भयो। फलस्वरूप सर्लाही 2 मा जसपाका राजेन्द्र महतोलाई उनकै पूर्व सहकर्मी महेन्द्र राय यादवले टक्कर दिँदैछन्। डडेलधुरामा प्रधानमन्त्री समेत रहेका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको चुनावी कमान्डर भएर खटिएका र लामो समय स्वकीय सचिव रहेका कर्ण मल्ल अहिले देउवाकै प्रतिस्पर्धी बनेर चुनौती दिँदैछन्। मल्ल नेपाली कङ्ग्रेस बीपीबाट चुनाव लड्दैछन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रशान्त भट्टराईको रिपोर्ट। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य पदको निर्वाचनका लागि भोजपुरबाट शेरधन राई र सुदन किराती तेस्रो पटक प्रतिस्पर्धामा उत्रिएका छन्। एक मात्र निर्वाचन क्षेत्र रहेको भोजपुरमा प्रतिनिधि सभा सदस्यका लागि 12 जना उम्मेद्वार भए पनि राई र किराती बीचको प्रतिस्पर्धालाई रोचक मानिएको छ। एक रिपोर्ट। भोजपुरमा सत्ता गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रबाट 2 पटक सांसद जितिसकेका सुदन किराती र नेकपा एमालेका पूर्व सूचना तथा सञ्चार मन्त्री तथा 1 नम्बर प्रदेशका मुख्यमन्त्री समेत भइसकेका शेरधन राई चुनावी प्रतिस्पर्धामा छन्। किरातीले 2064 सालमा तत्कालीन क्षेत्र नम्बर 2 मा राईलाई पराजित गरेका थिए। 2070 सालमा भने त्यही क्षेत्रबाट राईले किरातीलाई हराए। 2074 सालमा भने एमाले र माओवादी केन्द्र बीचको गठबन्धनपछि किराती प्रतिनिधि सभामा र प्रदेश सभा खबाट राई विजय भए। गठबन्धनको अङ्कगणित हेर्दाखेरि हामी 14,000 मत माथि छौँ। सांसदहरू जितेर फर्किँदैन भन्ने आरोप थियो। मैले त्यसलाई तोडेँ र जनतासँग निरन्तर आएँ। त्यो परम्पराको अन्त्य गरेँ र जनताको कुरा संसदमा उठाएर देशमै सफल सांसदको परिचय मैले निर्माण गरेर भोजपुरको शिर उठाएँ। जनताले मलाई अत्यधिक माया गर्छ र मान्छेले सोचेभन्दा धेरै मेरो लोकप्रिय मत छ। एउटा स्वच्छ छवि कायम गरेर एउटा निष्कलङ्कित एउटा चाहिँ राजनीतिक एउटा व्यक्तित्वको रूपमा मैले आफ्नो छविलाई चाहिँ कायम राखेर चाहे त्यो पार्टीको नेता मात्रै हुँदाको बखतमा होस् वा माननीय भएर काम गर्दाको बखतमा होस् वा देशको सञ्चार मन्त्री भएर जिम्मेवारी सम्हालेको बखतमा होस् वा 3.5 वर्ष मुख्यमन्त्री प्रदेश नम्बर 1 को भएको बखतमा होस्। यो पटकको निर्वाचनमा दुवै उम्मेद्वारले जिल्लाको विकास र समृद्धिलाई एजेन्डा बनाएका छन्। उनीहरूले यसअघि गरेका कामको समेत प्रचार गरिरहेका छन्। 2 पटक सांसद बनेका किराती यो पटक मन्त्री बन्ने दाउमा छन् भने चौथो पटक सांसद बन्ने दौडमा रहेका राई यसअघि प्रदेशको मुख्यमन्त्री र केन्द्रमा मन्त्री बनिसकेका छन्। यता प्रदेश सभामा भने क्षेत्र नम्बर 1 कबाट मुख्यमन्त्री राजेन्द्र कुमार राई र हरिकुमार राई तथा खमा विनोद बान्तवा र खड्गबहादुर कार्की बीच प्रतिस्पर्धा छ। हामीसँग अब यो जनता छ, कमिटी छ, नेता कार्यकर्ता सक्षम छ, नेकपा एमालेको सही विचार छ, नीति छ, कार्यक्रम छ। यसको आधारमा चुनाव जित्ने प्रशस्त आधार छ। तपाईको चाहिँ भूगोलमा रहेको बाटोको समस्या, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतको जुन समस्या छ त्यो समस्या चाहिँ आवश्यकताको पहिचान गरेर म भूगोलमा बसेर र मतदाता दाजुभाइ दिदीबहिनीहरूसँग जसले तपाईँको मलाई मतदान गर्नुहुन्छ उहाँहरूसँगै बसेर म चाहिँ योजना बनाउने छु। र अर्को कुरा राजनीतिक हिसाबले म पूर्वाग्रह हुने छैन। संविधान जोगाउने कुरा छ, प्रतिगमनलाई रोक्ने परास्त गर्ने कुरा छ। दोस्रो चाहिँ अब विकासका कामकै कुरा छ। मलाई त यही 2टा एजेन्डा नै भनौँ। अब त्यसमा स्वाभाविक रूपमा एमाले सरकारमा रहँदा गरेका नराम्रा कामहरूको आलोचना कुराहरू पनि भयो। चुनाव नजिकै गर्दा उम्मेद्वारहरूले घर दैलो अभियानमा रात दिन नभनी दौडधुप गरिरहेका छन्। मतदाताले कसलाई विजय गराउने हो त्यो चाहिँ मङ्सिर 4 गते हुने मतदानपछि मात्रै थाहा हुनेछ। न्युज 24 टेलिभिजनका लागि भोजपुरबाट टिभी जर्नलिस्ट प्रमित राईको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। मङ्सिर 4 गते हुने निर्वाचनलाई मध्यनजर गर्दै पर्सामा सुरक्षा व्यवस्था कडा पारिएको छ। निर्वाचन नजिकै गर्दा सीमा नाकामा खटिएका सुरक्षाकर्मीले नाकाबाट ओहोर दोहोर गर्नेहरूलाई कडाइका साथ जाँच गर्नुका साथै तालिम प्राप्त कुकुरको प्रयोग गरी नाकामा निगरानी बढाएका छन्। एक रिपोर्ट।
जिल्लामा निर्वाचनको सुरक्षालाई ध्यानमा राख्दै 3 चरणमा सुरक्षाकर्मी परिचालन गरिएको छ। निर्वाचनका बेला सीमानाकामा हुन सक्ने आपराधिक गतिविधिलाई मध्यनजर गर्दै सुरक्षाकर्मीले सुरक्षा व्यवस्था कडा पारेको हो। देशकै प्रमुख नाकाका रूपमा रहेको वीरगञ्जको सीमा क्षेत्रमा दैनिकी हजारौंको संख्यामा आवत जावत हुने गर्दछ। अवैध हात हतियार वा विस्फोटक पदार्थ भित्रन सक्ने अवस्था सम्भावनालाई ध्यान दिँदै वीरगञ्ज रक्सौल सीमा क्षेत्रमा सुरक्षाकर्मीले तालिम प्राप्त कुकुरको परिचालन गर्दै खान तलासी गरिरहेका छन्। योजनाहरू सबैभन्दा देशको सबैभन्दा संवेदनशील बोर्डर मुख्य नाका भएको हिसाबले चुनाव बिताउने प्रयोजनार्थ कुनै पनि विस्फोटक पदार्थ, एक्सप्लोसिभहरू, साना हात हतियार वा लागु शस्त्रहरू वीरगञ्ज नाका भएर मोटरसाइकल, गाडी, ट्रक लगायत गरी दैनिक 3000 देखि 4000 को हाराहारीमा सवारी साधन आवत जावत गर्छन्। त्यस्तै यो नाकाबाट दैनिक 5 देखि 6000 को संख्यामा मानिसहरू ओहोरो दोहोरो गर्ने गरेका छन्। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार जिल्लाका सम्पूर्ण साना ठूला नाकाहरूमा सुरक्षाकर्मी परिचालन गरिएको छ। सुरक्षा टोलीहरू ठाउँ ठाउँमा खटेर सीमा क्षेत्रमा टाइट गरिरहेको छ र आवश्यक अझ थप हामीले टाइट गर्छौँ र चाहिँ सीमा क्षेत्रमा सुरक्षित बनाउन सकियो भने हाम्रो निर्वाचनलाई सुरक्षित बनाउन सकिन्छ। हाम्रो सुरक्षा चुनौतीको प्रमुख च्यालेन्जेस भनेकै सीमा क्षेत्रबाट हुन सक्ने घुसपैठ, अपराधी नियन्त्रण, साना हतियारको नियन्त्रण नै हो। त्यसले गर्दा यी नियन्त्रण गर्न सकियो भने हामी निर्वाचनको निर्वाचनलाई सुरक्षित बनाउन सक्छौँ। पर्सा जिल्लामा निर्वाचन अवधिभर नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र म्यादी प्रहरी गरी कुल 4500 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। क्यामेरामा जाकिर हुसैनको साथमा प्रसाबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट। निर्वाचनका लागि राजधानी काठमाडौँबाट बाहिरिने सार्वजनिक सवारीमा यात्रुको चाप बढेको छ। बस स्टप र उपत्यका बाहिरिने प्रमुख नाकामा मतदान गर्न घर फर्किनेको भिडभाड बढेको छ। दल र उम्मेद्वारले आफ्ना मतदातालाई निशुल्क घर पुग्ने व्यवस्था पनि मिलाएका छन्। मतदाताहरूलाई ओसार्न थालिएपछि उपत्यका छाड्नेहरू बढेका छन्। एक रिपोर्ट। यो दृश्य मङ्सिर 4 मा हुने निर्वाचनका लागि मतदान गर्न घर फर्कनेहरूको हो। सोमबार दिउँसो गोङ्गबो स्थित नयाँ बस पार्कमा घर फर्कनेहरूको भिड नै लागेको थियो। उपत्यका बाहिर निस्कने प्रमुख नाका कलङ्की, कोटेश्वर, बल्खु, नयाँ बस पार्क लगायतका ठाउँमा पनि चहल पहल बढेको छ। चिसोयाम सुरु भएको छ। चुनावी सरगर्मी देशभर बढेको छ। मानिसहरू आफ्नो कार्यथलो छोडेर मतदान गर्नका लागि थातथलो फर्कन सुरु गरेका छन्। आफूलाई मनपर्ने उम्मेदवारलाई भोट दिन घर जान पाउँदा उनीहरूको मुहारमा खुसीको रौनकता झल्किएको छ। घर नि जानुपर्ने, अब भोट पनि हाल्नुपर्ने, अहिलेको भोट अहिले भोट हाल्ने दिन आइसक्यो, अब किन यता बस्ने भनेर घर फर्किन लाग्यो। पद्धतिलाई भोट दिने हो। सङ्घीय संसदमा पद्धतिलाई भोट दिइन्छ। सहरी क्षेत्रबाट गाउँमा मतदाता ओसार्न दल र उम्मेदवारका कार्यकर्तालाई भ्याइ नभ्याइ छ। काठमाडौँमा रहेका आफ्नो क्षेत्रका मतदाता ओसार्न उम्मेदवारहरूले आफैले बसको व्यवस्था गरेका छन्। यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अनुसार कार्तिक 25 यता करिब 300 बसहरू चुनावकै लागि रिजर्भ गरेर उपत्यकाबाट बाहिरिएका छन्। लास्ट मोमेन्टमा चाहिँ विभिन्न उम्मेदवारहरूले चाहिँ आफ्नो भोटर्सहरूलाई लानुको लागि चाहिँ उहाँहरूले चाहिँ गाडीहरूको माग गर्नुहुन्छ। त्यो अनुसार चाहिँ हाम्रो कम्पनीजहरूसँग कन्ट्याक्ट हुन्छ अनि उहाँहरूले चाहिँ रिजर्भ गरेर लाने एउटा सिस्टम। यो पहिला परम्परागत रूपमै हो, यसपालि चाहिँ नयाँ भएको चाहिँ होइन। ट्राफिक प्रहरी महाशाखाका अनुसार आइतबार 7269 सवारीबाट 48700 मानिसले उपत्यका छाडेका छन् भने सोमबार पनि त्यत्तिकै सङ्ख्यामा बाहिरिएका छन्। चुनावको दिन आउन एक साता पनि बाँकी छैन। दल र उम्मेदवारसँग नजिक रहेका कार्यकर्ताहरू भने अहिलेदेखि नै घर फर्कन थालेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट ज्योत्सना घिमिरे, काठमाडौँ। हामी निरन्तर न्युजमा छौँ। अब बिजनेस न्युज। टिभीएस मोटरको आधिकारिक वितरक जगदम्बा मोटर्सले नेपालगञ्जमा एन्टर्क ओनर्स ग्रुप राइड सम्पन्न गरेको छ।
शनिबार नेपालगञ्ज सोरुमबाट सुरु भएको राइड मेरो प्लानेट अम्युजमेन्ट पार्कमा पुगेर सम्पन्न भएको कम्पनीले जनाएको छ। राइडमा सहभागीहरूलाई प्रमाणपत्रसँगै आकर्षक उपहार प्रदान गरिएको थियो। 50 जना सहभागी भएको उक्त राइड पूर्ण सुरक्षा सावधानीका साथ सञ्चालन गरिएको जनाइएको छ। युनिभर्सल इलेक्ट्रोकमले हिताची माइक्रोवेभ ओभनका नयाँ उत्पादन नेपाली बजारमा भित्र्याएको छ। विभिन्न 4 भेरिएन्टका माइक्रोवेभ ओभन बजारमा उपलब्ध गराइएको कम्पनीले जनाएको छ। माइक्रोवेभ ओभनमा 1 वर्षको पूर्ण वारेन्टी र म्याग्नेट्रोनमा 5 वर्षको वारेन्टी प्रदान गरेको छ। माइक्रोवेभ ओभनले उपभोक्तालाई समयको बचत गर्न र जीवनलाई सजिलो बनाउँदै बिजुलीको खपत घटाउन मद्दत गर्ने विश्वास कम्पनीले गरेको छ। बुद्ध एयरले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट भारतको 3 गन्तव्यमा उडान भर्ने भएको छ। पुसदेखि विमानस्थल सञ्चालनमा आउने तयारी भएपछि बुद्ध एयरले पहिलो उडान भारतको बनारसमा गर्ने तयारी गरेको हो। बुद्ध एयरले विज्ञप्ति जारी गरी बनारस बाहेक दिल्ली र देहरादुनमा पनि व्यावसायिक उडान गर्ने योजना सार्वजनिक गरेको हो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। तीन एक दिवसीय श्रृङ्खला अन्तर्गत पाहुना टोली युएईसँगको पहिलो खेलमा नेपाल 84 रनले पराजित भएको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा युएईले दिएको 264 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 50 ओभरको समाप्तिमा 9 विकेट गुमाएर मात्र 179 रन जोड्न सक्यो। रोहित कुमार पौडेलको कप्तानीमा मैदान उत्रिएको नेपालले जवाफी ब्याटिङ गर्ने क्रममा ओपनर अर्जुन साउद र दिपेन्द्र सिंह ऐरीले अर्धशतकीय पारी खेले पनि जितका लागि पर्याप्त हुन सकेन। ओपनर अर्जुन साउदले 79 बल खेल्दा 5 चौकाको सहयोगमा 51 रन जोड्ने क्रममा पेभिलियन फर्किन पुगेका थिए। चौथो विकेटमा जाँदा स्कोर कार्डमा मात्र 41 रन जोडेको नेपालले 5 विकेट जाँदा अर्जुनलाई गुमाउन पुगेको हो। यस्तै 84 बलको सामना गरेका दिपेन्द्रले 54 रन जोड्दा 6 चौका प्रहार गरेका थिए। नेपाललाई सस्तैमा समेट्ने क्रममा युएईका आयन अफजल खानले सर्वाधिक 4 विकेट लिए। बसिल हामिदले 2 तथा जाहोर खान, रोहन मुस्तफा र अहमेद राजाले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङको निम्ति पाएको युएईले रोहन मुस्तफाको अर्धशतकको सहयोगमा नेपाल सामु जितका लागि 263 रन बनाएको थियो। नेपाल डिसेम्बरमा आइसिसी विश्वकप क्रिकेट लिग 2 का लागि नामिबिया भ्रमणमा जाँदैछ। त्यसैले युएई विरुद्धको श्रृङ्खलालाई नेपाली अभ्यासको रूपमा लिएको छ। 3 एक दिवसीय श्रृङ्खला अन्तर्गत दोस्रो खेल बुधबार र अन्तिम खेल शुक्रबार हुनेछ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। भावी प्रधानमन्त्रीमा देउबा, गगन र शशाङ्कपछि पौडेलको नाम थपियो। आफैले 17 पटक हराएका पौडेललाई प्रधानमन्त्री बनाउने माओवादी अध्यक्ष दाहालको घोषणा। अत्यधिक मतले जिताउनु भयो भने त्यो सम्भावना बढ्यो। आफ्नै पूर्व अध्यक्ष कमल थापालाई हराउन मनिषाको साथमा लिङ्गदेनको दौडधुप। भारतीय नम्बर प्लेटको गाडीमा झण्डा हल्लाउँदै खानेपानी मन्त्री चुनावी प्रचारमा। उहाँले भन्नुभयो भ्रष्टाचार गरेको मतलब आमाको रगत खानु हो। ललितपुर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार तोसीमा कार्कीको उम्मेदवारी कायम। यसअघिको आदेशलाई निरन्तरता दिने सर्वोच्च अदालतको फैसला।
निर्वाचनलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था कडा, तालिम प्राप्त कुकुरको प्रयोग गरी सीमा नाकामा निगरानी। उम्मेदवारले थाले काठमाडौँबाटै मतदाता ओसार्न। भोट हाल्ने दिन आइसक्यो, अब किन यता बस्ने भनेर घर फर्किनु। र 3 एक दिवसीय श्रृङ्खला अन्तर्गत पाहुना टोली युएई सँगको पहिलो खेलमा नेपाल 84 रनले पराजित। दोस्रो खेल बुधबार र अन्तिम खेल शुक्रबार हुने। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। एमाले अध्यक्ष केपी शर्मा ओलीले विगतका गल्ती सच्याएर एमालेमै फर्किन माधव कुमार नेपाललाई आग्रह गरेका छन्। अध्यक्ष ओलीको यस्तो आग्रह नेपालले स्वीकार गर्छन् भन्नेले तालीमा र गर्दैनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।